नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी सत्तारूढ नेकपाभित्र देखिएको विवादका बारेमा अलि बढी केन्द्रित भएर चर्चा गर्दैछौँ। त्यसबाहेक आजको करेन्ट न्यूजमा हामी विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसले नेपालमा पारेको प्रभावका बारेमा समेत चर्चा गर्नेछौँ। करेन्ट न्यूजको पहिलो खण्डमा हामी सत्तारूढ नेकपाभित्र पछिल्लो समय देखेको विवादको विषयमा अलि बढी केन्द्रित भएर त्यसैमाथि चर्चा गर्दैछौँ। विवादमा अल्मलिएको नेकपाका शीर्ष नेताहरूका बीचमा आइतबार छलफल भएको छ। नेकपाको विवाद पेचिलो बनेका बेला नेकपाका दुईजना अध्यक्षहरू प्रचण्ड र केपी शर्मा ओलीका बीचमा आइतबार छलफल भएको हो। अध्यक्ष ओलीलाई भेट्नका लागि अर्का अध्यक्षले वरिष्ठ नेता झलनाथ खनाललाई समेत बालुवाटार लिएर पुगेका थिए। तीनजना नेताहरूका बीचमा के विषयमा छलफल भयो भनेर उनीहरूले नखुलाएको भए पनि अहिले पछिल्लो समय देखिएको विवादका बारेमा छलफल भएको अड्कल गर्न कठिन छैन। यसअघि बहुमत स्थायी कमिटी सदस्यहरूको बैठकले नेकपामा देखिएको विवाद समाधान गर्नका लागि नेकपाका अध्यक्ष प्रचण्डलाई जिम्मा दिने निर्णय गरेको थियो। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली पक्षका स्थायी कमिटी सदस्यहरू अनुपस्थित रहेको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीसँग थप छलफल गरेर स्थायी कमिटी बैठक बोलाउने जिम्मा अध्यक्ष प्रचण्डलाई दिएको थियो। उनै प्रचण्डले प्रधानमन्त्रीसँग आइतबार छलफल गरेका हुन्। बहुमत स्थायी कमिटी सदस्यहरूको साथ पाएका प्रचण्डले कुनै निर्णय भने गर्न सकेका छैनन्। पार्टी विभाजनको सङ्घारमा पुगेको भनिएका बेला फेरि शीर्ष नेताहरूका बीचमा भएको छलफल समेत निष्कर्षविहीन भएको जनाइएको छ। झन्डै तीन घण्टासम्म तीनजना नेताहरूका बीचमा भएको छलफलले समेत कुनै निष्कर्ष निकाल्न नसकेपछि नेकपाको विवाद अझै साम्य हुने अवस्थामा नपुगेको स्पष्ट भएको छ। त्यसबाहेक सत्तारूढ नेकपाभित्रको विवादले नयाँ रूप लिएको छ। स्थायी कमिटी बैठक स्थगित हुँदै आइरहेका बेला केन्द्रीय सदस्यहरूले केन्द्रीय समिति बैठक बोलाउन माग गर्दै हस्ताक्षर अभियान सञ्चालन गरेपछि नेकपाभित्रको विवाद थप पेचिलो बनेको हो। तर नेकपा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली लक्षित गरेर पार्टी एकता जोगाउने नाममा गलत प्रवृत्ति स्वीकार नगर्ने बताएका छन्। अध्यक्ष प्रचण्डले भन्न खोजेको विषय स्पष्ट नभएको जस्तो देखिए पनि उनले नै भन्दै आएको जस्तो प्रधानमन्त्रीको कार्यशैली नसचिए पार्टी विभाजन हुन सक्ने खालको अभिव्यक्ति दिएका छन्। करेन्ट न्यूजको पहिलो खण्डमा अध्यक्ष प्रचण्डको यो भनाइ हेर्नुहोस्। हामीले यो पार्टी एकता अहिले आम नेपाली जनताको चाहना, आम कार्यकर्ताको चाहना पार्टी विभाजित नहोस् भन्ने छ भन्ने कुरा नेतृत्वको हैसियतले हामीले राम्रोसँग बुझेका छौँ। तर यो एकता अक्षुण्ण राख्ने नाममा विभिन्न विचार प्रवृत्ति र इस्युहरूको बहस चाहिँ छोपछाप हुने, ढाकछोप हुने चाहिँ हुनु हुँदैन। तिनको फर्स्ट चाहिँ ठिक ढङ्गले गरिनुपर्दछ भन्ने कुरामा पनि हामी त्यत्तिकै सचेत छौँ। सायद पुराना पिँढीका नेताहरूप्रति श्रद्धा प्रकट गर्दै गर्दा, सम्मान प्रकट गर्दै गर्दा हामीले लिनुपर्ने शिक्षा यही नै हो। पटक पटक पद दिएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध हुन नदिने कसरतहरूसँग लडेर हामी आएको हो। अस्थिरता झल्किने कुनै पनि काम नहोस् भन्नको निम्ति आफ्नो तर्फबाट सेक्रिफाइस हामीले गर्दै आएका नेताहरू नै हामी छौँ। त्यस कारण यो पद प्राप्तिको निम्ति छिनाझप्टी होइन। यो कम्युनिस्ट पार्टी विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। सत्तारूढ नेकपाको असार 10 गतिदेखि सुरु भएर स्थगित हुँदै आएको बैठक आइतबारसम्म आइपुग्दा विवाद झन पेचिलो बनेको देखिएको छ। गत मङ्गलबारका लागि बोलाइएको स्थायी कमिटी बैठक अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले एकल रूपमा स्थगित गर्ने निर्णय गरे पनि अर्का अध्यक्ष प्रचण्डले बहुमत पुर्याएर बैठक चलाएपछि नेकपाभित्रको विवाद झन उत्कर्षमा पुगेको छ। यसअघि गत मङ्गलबारका लागि बोलाइएको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीले अचानक एक्लै स्थगित गरिदिएपछि नेकपाभित्रको विवादले नयाँ रूप लिएको छ।
नेकपा अध्यक्ष ओलीले स्थगित गरे पनि ओली इतरका नेताहरू सम्मिलित बैठक भने बसेको थियो। जुन बैठकले कसैलाई जानकारी नगराई प्रधानमन्त्रीले बैठक स्थगित गर्नु नेकपाको विधि विधान विपरीत भएको ठहर समेत गरेको थियो। त्यसपछि नेकपाका 150 भन्दा बढी केन्द्रीय सदस्यहरूले केन्द्रीय समिति बैठक बोलाउन माग गर्दै हस्ताक्षर संकलन गरेर पार्टी कार्यालयमा बुझाएका छन्। 1/4 केन्द्रीय सदस्यहरूले बैठक बोलाउन माग गर्दा बैठक बोलाउनु पर्ने नेकपाको विधानमा उल्लेख छ। अहिले सचिवालय र स्थायी कमिटी बैठकमा देखिएको तीव्र विवाद अब केन्द्रीय समितिमा समेत प्रवेश गर्ने देखिएको छ। नेकपाभित्र संस्थागत हुँदै गएको विवाद केन्द्रीय समितिमा प्रवेश गरेपछि त्यसले शीर्ष तहमा देखिएको विवाद तल्ला तहमा समेत पुग्ने आशंका देखिएको छ। तर केन्द्रीय समिति बैठक बोलाउन माग गर्ने नेताहरूले भने पार्टीको विवाद समाधान गर्ने उपयुक्त स्थान केन्द्रीय समिति बैठक नै भएको बताउँदै आएका छन्। कारण त अब फेरि पनि आउला, तर हामीले कतिपय सन्दर्भमा भनिरहँदाखेरि अहिले तत्कालको यो विवादलाई चाहिँ अन्त्य गरौँ भन्ने हाम्रो कुरा हो। त्यसैले पार्टी केन्द्रीय कमिटीको सदस्यहरूले कमसेकम बैठकको आह्वान गरेर बैठक राखौँ भनेर एउटा हस्ताक्षर बुझाइएको छ पार्टी नेताहरूलाई, दुईजना अध्यक्षहरूलाई, र त्यसले कमसेकम अहिले मत्थर भएको छ। हाम्रो उद्देश्य त्यही थियो कि पार्टी नेताहरूको बिचमा जुन तानातानको अवस्था थियो, जुन चाहिँ एकदम चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गरेर बोल्ने र बोल्दाखेरि अलिकति चाहिँ अब छ्यापछ्याप गरेर बोल्ने खालको प्रवृत्तिहरू बढ्दै गयो, यसले पार्टीलाई एकदमै समाप्त पार्छ भन्ने हिसाबले हामीले त्यो कुरालाई कमसेकम केही समय अब स्थगित राखौँ भन्ने हिसाबले जब हामीले केन्द्रीय कमिटी सदस्यहरूले हस्ताक्षर गरेर बुझाएपछि केही दिन दुई दिन यता अलिकति शान्त छ वातावरण। हो, यो वातावरणकै बिचमा हामी के खेलिरहेका छौँ भने पार्टीको नेताहरूलाई एक ठाउँमा लिएर आउने, पार्टीको एकतालाई अझै मजबुत बनाउने कुरामा हामी लागिरहेका छौँ। र तपाईँले जुन प्रश्न कोणबाट प्रश्न गरिराख्नु भएको छ, यो चाहिँ अब हामीले के देख्छौँ भने अब नटाँटी नै भन्दाखेरि हामीले जुन रफ्तारमा पार्टी चुनाव लड्ने बेलामा हामी मिलेर लड्यौँ, तर त्यो मिलेर चुनाव लड्ने कुराको चाहिँ जानकारी आउनुभन्दा अगाडि हामी आफ्नो पार्टीको प्रचारमा निर्वाचन क्षेत्रमा खटिसकेका थियौँ, आफ्नो आफ्नो पार्टीको चाहिँ निर्वाचन क्षेत्रमा खटिसकेका थियौँ। तर 81 समाचार आयो नेताहरू मिल्ने भरे, अब मिलेर चुनाव लड्ने भरे भनेर एकदम अब हामी पनि अचम्म मान्यौँ। हामीलाई त्यो कुरा त अब हामीले सोचेको पनि थिएनौँ, र तत्काल अलिअघि मात्रै तपाईँको चाहिँ स्थानीय चुनावमा त्यत्रो कटाक्ष भएर चुनाव लडेको अवस्थामा माओवादी र एमालेको बिचमा, अनि तत्काल तपाईँको चाहिँ केही महिना पछाडि कुनै राष्ट्रिय चुनावहरू चाहिँ मिलेर चुनाव लड्ने अरे भन्दा हामी पनि सक्नु भयौँ। हामीले त्यो कुरालाई दुई तिन दिन हामी पत्याउनै सकिरहेको थिएनौँ, तर पछि एकाएक मिल्ने अब मिलेर चुनाव लड्ने सिटहरू बाँड्ने त्यो चरणमा पुग्यो। हामीलाई हामी कार्यकर्ता पनि खुसी भयौँ, किनभने दुईवटा ठुला पार्टीहरूको बिचको एकता भनेको त मिलेर चुनाव लड्ने कुरा भनेको राम्रो कुरा हो। यो कम्युनिस्ट पार्टी धेरै हुनै हुँदैन, एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ भन्ने मान्यता त सधैँभरि बोक्थ्यौँ हामी। हामीले त्यो कुरालाई सहज ढङ्गले कार्यकर्ताले स्वीकार गऱ्यौँ र मिलेर चुनाव लड्नुभयो। राम्रो जनताले समर्थन पनि गर्यो, फेरि तपाईँको चाहिँ यो गठबन्धनलाई राम्रो समर्थन पनि भयो जनताको। र त्यसभन्दा यता तपाईँको चाहिँ सरकार चलाइरहेकै थियो अब, तर जब पार्टी पनि एकीकरण गर्नुपर्छ भन्ने कुरा आयो, र एकीकरण गर्ने बेलामा हामी सैद्धान्तिक बहसमा हामी थिएनौँ, सैद्धान्तिक बहसमा थिएनौँ। र हिजो एउटा साङ्गठनिक दृष्टिकोण र एउटा तपाईँको चाहिँ राजनीतिक दृष्टिकोणमा अब नेकपा एमाले पूर्व एमाले त्यसरी अगाडि बढिरहेको थियो, र माओवादी केन्द्र पनि उसको आफ्नो साङ्गठनिक संरचना खास गरी फौजी संरचना हो, त्यो जनयुद्धबाट आएको कारणले एउटा फौजी संरचना र अनि त्यही अनुसारको दृष्टिकोण, फौजी संरचना अनुसारकै दृष्टिकोण बोकेर ऊ पनि आइरहेको थियो। मतलब यो दुईवटा पार्टी बिचको मिलनलाई तपाईँको चाहिँ हतारमा ख्याल ख्यालमा गर्नुहुन्न थियो, र तर अब मिलाउने अनि केन्द्रीय कमिटी सदस्य यति बनाउने, यतिजना फलानु पार्टीको, यतिजना फलानु पार्टीको, प्राविधिक रूपमा चाहिँ तपाईँको चाहिँ मिलाउने कुरा भयो, र प्राविधिक रूपमा मिलाउने कुराबाट साङ्गठनिक रूपमा तपाईँको चाहिँ त्यो प्राविधिक मिलन हुन गएर दृष्टिकोणको सवालमा तपाईँको चाहिँ हामीलाई कहिले पनि बहस गरिएन। लामो समय एमालेतर्फ भन्नुहुन्छ भने 49 सालदेखि एउटा चाहिँ कार्यक्रमिक नारा बनाउँदै त्यस पछाडि तपाईँ चाहिँ पछि तपाईँको चाहिँ 5औं, 6औं, 7औं हुँदै तपाईँको चाहिँ हामीले चाहिँ हाम्रो जनताको बहुदलीय जनवादलाई चाहिँ एउटा दृष्टिकोणकै रूपमा, एउटा सिद्धान्तकै रूपमा हामीले स्वीकार आयौँ। तर त्यो स्वीकारेको हामीले चाहिँ तपाईँको भित्रदेखि
हृदयदेखि हामीले स्वीकार गरेको हाम्रो दृष्टिकोणलाई एकाएक दुईजना नेताहरू बस्नुभयो होइन अनि हस्ताक्षर गर्नुभयो अनि त्यसपछि जनताको बौद्धिक जनवाद होइन अब जनताको जनवाद मात्रै हो यही भन्नुपर्छ भन्नुभयो अनि त्यस पछाडि अब माओवादी केन्द्रको तर्फबाट नै हामीले 21औं शताब्दीको जनवाद होइन अब जनताको जनवाद भन्नुपर्छ भन्नुभयो मैले भनेको त्यो हिजो माओवादी केन्द्र पनि एउटा फौजी संरचना अनुसार र त्यो अनुसारको दृष्टिकोण बोकेर आएको पार्टी अर्को दृष्टिकोण अनि त्यसपछि एमाले त्यो त्यत्रो लामो समय जब जब भन्दै आएको पार्टी अनि दुइटै नेताले हस्ताक्षर गरेर अनि बिसाइदिनु हो अनि अब जनताको जनवाद भन्नुपर्छ भन्नुभयो त्यहाँ त्यसपछि छैन यो दुइटै कुनै छैन भन्नुभयो उहाँहरूले नै यो दुइटै कुनै छैन अब अनि पार्टी पनि छैन अब नेकपा एमाले नामको पार्टी पनि विघटन भयो अब माओवादी केन्द्र नामको पार्टी पनि विघटन भयो अब नेपाल कम्युनिस्ट पार्टी नेकपा छ त्यसैले अब महान एकता भयो भन्नुभयो हस् महान एकता हामी कार्यकर्ताले त्यही महान एकता भन्नु गयौँ दृष्टिकोण अब जनताको जनवाद मात्रै छ भन्नुभयो हो जनताको जनवाद भन्दै गयौँ तर त्यसका सैद्धान्तिक चाहिँ तपाईँको चाहिँ धारणाहरू त्यो जनताको जनवाद के हो त भन्ने कुराको बारेमा कहिल्यै हामीसँग प्रशिक्षणमा आएन कार्यकर्ता बिचमा पुगेन र त्यसैले यो कतिपय चिजहरू झट्टै हेर्दाखेरि नेताहरूले हुनलाई अब हामी महानै भन्छौँ अहिले एकता किनभने दुईवटा कम्युनिस्ट पार्टी बिचको एकता भयो राम्रो भयो यसले चाहिँ राम्रो रिजल्ट पनि आयो यसको सञ्चालन पद्धतिहरू तपाईँको चाहिँ अनि सिस्टमेटिक हुन सकेन र त्यसलाई तपाईँको चाहिँ सही ढङ्गले तपाईँको साङ्गठनिक पद्धति अनुसार चलाउन सकिएन नेताहरूको चाहिँ गठजोडको आधारमा चल्न थाल्ने स्थिति बन्यो तल्लो तहसम्म पनि त्यही भन्यो फेरि तपाईँ यो प्रवृत्तिको कारणले आज तपाईँको चाहिँ हामी तलसम्म पनि कार्यकर्ताहरू एकता नपुग्दै एकताको सम्पूर्ण काम नसक्दै अनि माथि नेतृत्वतामा अनेकता चाहिँ देखिने खालको स्थिति यस कारणले बनेको गत असारमा सुरु भएको स्थायी कमिटी बैठकको बीचमै नेकपा अब विभाजनबाट कसैले जोगाउन सक्दैन भन्ने चरणमा पुगेको थियो तर नेकपाका दुईजना अध्यक्षका बीचमा एक्ला एक्लै भएका छलफलले नेकपामा देखिएको सङ्कट तत्कालका लागि टरेको भन्ने सकिने अवस्था समेत सिर्जना भएको थियो तर फेरि अहिले भने नेकपाका अध्यक्षहरूका बीचमा गम्भीर अविश्वास सङ्कट पैदा भएको देखिएको छ जसको प्रमाण गत मङ्गलबार भएको स्थायी कमिटी बैठक देखिएको छ जुन स्थायी कमिटी बैठकमा प्रधानमन्त्री पक्षका नेताहरू अनुपस्थित हुनुलाई लिने गरेको छ स्थायी कमिटी बैठकमा प्रधानमन्त्री पक्षका 16 स्थायी कमिटी सदस्यहरू अनुपस्थित थिए त्यसअघि नेकपा अध्यक्ष प्रचण्डले नेपालको नक्सा सार्वजनिक गर्ने निर्णय आफ्नै नेतृत्वमा बसेको स्थायी कमिटीले गरेको र त्यसको जस प्रधानमन्त्री एक्लैले लिन खोजेको आरोप लगाइसकेका छन् अध्यक्ष प्रचण्डले नेपालका सबै राजनीतिक दलको संयुक्त पहलमा नेपालको अध्यावधिक नक्सा सार्वजनिक भएको भन्दै आफू मात्रै राष्ट्रवादी भएको प्रधानमन्त्रीको दावी झुट रहेको भन्दै कडा आलोचना गरेका थिए करेन्ट न्युजमा एकैछिन विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु हेर्दै गर्नुहोला विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपाभित्रको अन्तर्कलहका विषयमा अलि बढी केन्द्रित भएर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ पर्याप्त जनअभिमत सहित 5 सरकार सञ्चालन गर्ने जिम्मा पाएको सरकारको काम प्रभावकारी हुन नसकेको सत्तारूढ दलकै नेताहरू समेत स्वीकार गर्दै आइरहेका छन् त्यसबाहेक प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारको आलोचना निरन्तर गरिरहेको छ कोरोना रोकथाम र नियन्त्रणमा सरकार असफल बनेको स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको जस्ता कैयौँ विषय बाहिर आए पनि सरकारले अहिलेसम्म आरोप मात्रै भनिरहेको छ भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक दायित्वसहित गठन भएका संस्थाहरूले समेत चासो देखाएका छैनन् प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले निरन्तर कोरोनाको परीक्षण बढाउन माग गर्दै आइरहेको छ तर सरकार भने आन्तरिक छिना झम्टीमै मस्त छ मानौ यो देशमा सत्तारूढ नेकपाको विवादबाहेक अरू केही विषय नै छैन सरकार सञ्चालन गरिरहेको दललाई यस्तै लागिरहेको छ देशमा कोरोनाले महामारीको रूप लिने डर त्रास कायमै छ बाढी पहिरोका कारण हरेक दिन जसो नागरिकले ज्यान गुमाइरहेका छन् तर सरकारलाई यो विषयभन्दा बढी आन्तरिक किचलो मन परिरहेको देखिएको छ प्रतिपक्ष दल काङ्ग्रेसले भने सरकारको आलोचना गर्न छाडेको छैन काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको यो भनाइ अबको क्रममा
सामान्य प्रकृति का माहौल राखेर अनसन प्रस्ताव पनि सरकारले नसुन्ने भनेको सरकार साँच्चिकै अटेरी सरकार हो एउटा कुरो र यो पिसिआर टेस्टको दायरा बढाऊ भन्दाखेरिमा बढाउनु पर्छ नि त सबैको माग छ हाम्रो पार्टीले पनि हामीले पनि माग गरेका छौँ र त्यस्तै गरेर चाहिँ यो पारदर्शी होस् अनि खरिद प्रक्रिया हाम्रो उहाँहरूले भन्नुभएको छ र अन्त चाहिँ यो चाहिँ यो क्वारेन्टाइन व्यवस्थित होस् भनेको छ यो त अति नै सामान्य खालका मागहरू र अत्यन्त आवश्यक मागहरू लिएर उहाँहरूले अनसन गर्न पर्नु नै सबैभन्दा ठुल्ठुलो दुर्भाग्यपूर्ण कुरा हो अनसन गर्न पर्नु नै दुर्भाग्यपूर्ण कुरा हो तर अनसन गरिसकेपछि पनि राज्यले ध्यान नदिनु सरकारले व्यवस्था गरेर बस्नु सोह्र दिनसम्म यस्तो किसिमको गर्नु यो चाहिँ यो चरम लापरवाही सरकारको हो त्यसको म चाहिँ घोर भर्सना गर्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट हामीहरू यसको निन्दा गर्न चाहन्छौँ र उहाँहरूले चाहिँ जुन जनताको स्वास्थ्यलाई ध्यानमा राखेर जुन चाहिँ अब बस्नुभएको छ अनसनमा यो नेपाली जनताको स्वास्थ्यको र चाहिँ एउटा संवेदनशील प्रश्नमा उहाँहरू बस्नुभएको हुनाले अब उहाँहरूको स्वास्थ्य लाभको मैले कामना गरेको छु हामीहरूले चाहिँ उहाँको स्वास्थ्य लाभको कामना गरेका छौँ र अब सरकारले यसको तुरुन्त र यो चाहिँ सरकार यो पारदर्शी कुरा छ सबभन्दा ठुलो कुरा त मैले चाहिँ उहाँहरूसँग कुरा गरेँ कि अब सबभन्दा रोग नै भ्रष्टाचार हो यो देशको समस्याहरूको जडमा मूलमा के छ भन्दाखेरिमा भ्रष्ट यो कमिसन तन्त्र भ्रष्टाचार तन्त्र यो नै सबभन्दा ठुलो चाहिँ रोगको जड हो र यसलाई उखेल्नको लागि अब हामी सबै मिलेर सङ्घर्ष गर्नुपर्छ दिने काम पनि गर्छ हाम्रो पार्टीलाई हाम्रो सभापतिलाई पनि हामीले भनिरहेका छौँ हामीले नै एउटा प्रधानमन्त्री मेरै नेतृत्वमा गएर हामीले चाहिँ यी सबै मागहरू हामीले चाहिँ दिएका छौँ तर सुनेको छैन अब यसको लागि चाहिँ सुनवाईको गराउनको लागि हामी पनि अझै योभन्दा फरक कदम चाल्नको लागि सोचिरहेका छौँ हजुरहरूको फरक कदम चाहिँ कस्तो योभन्दा अलिकति सशक्त हामी चाहिँ जनतालाई हामी अपिल गर्छौँ करेन्ट न्युजमा अब लागौँ कोरोना अपडेटतर्फ कोरोना भाइरसबाट वीरगन्जमा थप एकजनाको मृत्यु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्साको वीरगन्ज महानगरपालिका 16 68 वर्षीय वृद्धाको साउन 17 गते कोरोनाबाट मृत्यु भएको हो यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 57 पुगेको छ आइतबार नेपालमा 246 जनामा कोरोना पोजिटिभ देखिएको छ काठमाडौँ उपत्यकामा मात्रै 31 जनामा संक्रमण देखिएको छ यो सँगै नेपालमा संक्रमितको सङ्ख्या 20,332 पुगेको छ जसमा 14,603 जना डिस्चार्ज भएका छन् आइतबार मात्रै 111 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन् स्वास्थ्य मन्त्रालयले कोरोना महामारी फैलिएको पर्साको वीरगन्जमा उच्चस्तरीय स्वास्थ्य टोली पठाएको जनाएको छ स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहको नेतृत्वमा उच्चस्तरीय टोली प्रदेश 2 वीरगन्ज पठाइएको मन्त्रालयले जनाएको छ स्वास्थ्य मन्त्रालयले आरडिटी विधिबाट कोरोना परीक्षण नगर्न समेत निर्देशन दिएको छ झन्डै 3,00,000 व्यक्तिको आरडिटी विधिबाट कोरोना परीक्षण गरेको सरकार आफैले अहिले त्यो विधि उपयुक्त नभएको निष्कर्ष निकालेको छ कस्तो छ कोरोना संक्रमणको अहिलेको अवस्था स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय हो विभिन्न प्रयोगशालाहरूमा परीक्षण भइरहेको छ र यसको रिपोर्ट आएपछि हामी यहाँहरूलाई चाहिँ जानकारी गराउने नै छौँ हाल विश्व नै COVID-19 महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,80,41,184 जना व्यक्तिहरू COVID-19 संक्रमित हुनुभएको छ भने 6,89,121 जना व्यक्तिको मृत्यु भइसकेको छ निको हुनेको सङ्ख्या 1,33,09,750 रहेको छ नेपालमा COVID-19 पिसिआर टेस्ट प्रति 10,00,000 जनसङ्ख्यामा 13,413 भएको छ
र मृत्युदर 0.28% छ। कोविड 19 संक्रमणबाट मुक्त हुने दर 71.8% छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5672 र प्रदेश अनुसार सक्रिय संक्रमितहरूको संख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा 251 जना, प्रदेश 2 मा 2175, बागमती प्रदेश मा 606, गण्डकी प्रदेश मा 287, प्रदेश 5 मा 396, कर्णाली प्रदेश मा 293 र सुदूरपश्चिम प्रदेश मा 1664 छ। आजको पीसीआर 8861 गरी जम्मा 391,270 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनु भएको व्यक्तिहरूको संख्या 10,934 छ। कोभिड 19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 111 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुनेको संख्या 14,603 छ। उहाँहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सेज, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई दुईवटा कल सेन्टरबाट 793 व्यक्तिले कल गर्नुभएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आधिकारिक मोबाइल एप्स हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको संख्या 1,63,106 रहेको छ। यस एप्स मार्फत कोभिड 19 सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसै एप्स मार्फत आफ्नो स्वमूल्याङ्कन गरेर हामीलाई सहयोग गर्नेहरू गर्नुहुने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज हामीलाई 293 जनाले आफ्नो स्वमूल्याङ्कन गरेर सहयोग गर्नुभएको छ र यस स्वमूल्याङ्कनका आधारमा रेड जोनमा आज 3 व्यक्ति पर्नुभएको छ। उहाँहरू 2 काठमाडौँ र 1 चितवनबाट हुनुहुन्छ। उहाँहरूलाई हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट आवश्यक सहयोग गरिरहनु भएको छ। यससँगै जम्मा स्वमूल्याङ्कन गरिएको संख्या जम्मा 659,443 र रेड जोनमा पर्नेको संख्या 538 छ। हाम्रो वेबसाइट हेर्नेको संख्या 31,83,370 रहेको छ। हाम्रो भाइबर ग्रुपमा जोडिने संख्या सदस्य संख्या जम्मा 4,23,818 रहेको छ। अब म विस्तृत रूपमा कोभिड 19 को बाट संक्रमित हुनेहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा सुनसरीका 10 कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 13 प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सुनसरीका 1 र मोरङका 3 प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 35 चितवनका 1 मौस्तरीका 4 र सर्लाहीका 1 हुनुहुन्छ। नारायणी अस्पताल प्रयोगशाला वीरगन्जमा पर्साका 78 राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बजाङका 2 डोटीका 11 कैलालीका 10 काठमाडौँका 11 र ललितपुरका 4 हुनुहुन्छ। यसै गरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा बर्दियाका 1 दार्चुलाका 1 गोर्खाका 1 काठमाडौँका 8 रौतहटका 2 सिन्धुलीका 1 सुनसरीका 1 हुनुहुन्छ। वीर अस्पताल काठमाडौँ प्रयोगशालामा काठमाडौँका 1 त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा ललितपुरका 1 पर्साका 1 र सर्लाहीका 1 नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 2 स्टार अस्पताल प्रयोगशाला सानेपामा पर्साका 2 ललितपुरका 3 र महोत्तरीका 1 हुनुहुन्छ। नेपाल कोरिया मैत्री अस्पतालमा
भक्तपुर का एकजना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशाला में कास्की का पाँचजना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरा में बागलुंग का एकजना, लमजुंग का तीनजना, स्याङ्जा का आठजना र तनहुँ का दुईजना हुनुहुन्छ। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 1,80,00,000 बढी नागरिक संक्रमित बनेका छन्। 6,89,000 बढीको ज्यान गएको छ। 1,13,00,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। नेपालसँग खुला सिमाना रहेको भारतमा कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ। भारतबाट नेपाल फर्केकाहरूमा समेत कोरोनाको संक्रमण देखिएको छ। नेपालमा कोरोना महामारीले भयावह रूप लिने संकेत समेत देखिएको छ। देशका विभिन्न स्थानमा कोरोना संक्रमित बढ्न थालेपछि निषेधाज्ञा जारी गरिएको छ। काठमाडौँ लगायतका स्थानमा कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको छ भने सुरक्षा प्रदान गर्ने नेपाल प्रहरीको मुख्यालयमै कोरोना प्रवेश गरेको छ। प्रहरी मुख्यालयका 50 बढी प्रहरीमा कोरोना संक्रमण देखिएको छ, जसका कारण कोरोनाको सन्त्रास झन बढेको छ। त्यसबाहेक संक्रमितको सम्पर्कमा नआएका र कोरोना संक्रमण नभएका स्थानका सर्वसाधारणदेखि प्रशासकलाई समेत कोरोना संक्रमण देखिएपछि कोरोना समुदाय स्तरमै पुगेको आशंका समेत सुरु भएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।